नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी पारित गराउन देउवाको सक्रियता बढ्यो। 3 दलको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। चुनावपछि पारित गराउने प्रचण्डको प्रस्तावमा ओलीको अस्वीकार। देउवा र प्रचण्डको संयुक्त पत्रले राजनीति तरङ्गित। माओवादीमा हलचल। एमसीसीले दियो सरकारलाई अल्टिमेटम। संसद पेश गर्न सभामुखलाई कानून मन्त्रीको आग्रह। अर्को वर्षको जेठ 4 गते चुनाव गर्न सरकार र आयोग बीच सहमति भए पनि मिति घोषणामा आलटाल। गठबन्धनभित्र कुरा नमिल्दा देउवा अलमलमा एमालेको दबाव। 5 वर्षे कार्यकालको उतारतिर पुगेका स्थानीय तहका जनप्रतिनिधिले राम्रो काम गर्न सकेनन्। काठमाडौँ महानगरका मेयर शाक्य प्रतिबद्धता कार्यान्वयन गर्न असफल। पछिल्लो समय नेपालमा ओमिक्रोनको उत्परिवर्तित रूप B2 फैलिँदै आज 1386 जनामा संक्रमण। फागुन 1 देखि विद्यालय खुलाउन CCMCC को सिफारिस। भारतकी प्रसिद्ध गायिका मंगेशकरको 92 वर्षको उमेरमा निधन। प्रधानमन्त्री मोदीबाट दुःख व्यक्त। 2 दिन राष्ट्रिय शोकको घोषणा। नेपाली संगीत क्षेत्र पनि शोकमा। र अफ्रिका कप अफ नेसन्स फुटबलको फाइनल खेल आज राति हुँदै। उपाधिका लागि इजिप्ट र सेनेगल भिड्ने। अब समाचार विस्तारमा। एमसीसी बारे प्रमुख दलका नेताहरू बीच भएको छलफलका सन्दर्भमा जानकारी गराउन यति बेला नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकारहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। हामी यसको प्रत्यक्ष प्रसारण गर्दैछौँ। हार्दिकताका साथ, खुलसताका साथ विचार विमर्शहरू भएको छ र यो नेपालको राजनीतिका निमित्त एउटा सकारात्मक पक्ष हो र आगामी दिनमा फेरि यिनै विषयहरूमा छलफल हुने सहमतिका साथ आजको बैठक समापन भएको छ। यो विषय भनेको चाहिँ के त? एमसीसी को बारेमा शंकर पोखरेलले केही भनेर जानुभयो हैन? के भन्नुभयो उहाँले? केही विषयहरू उहाँले भन्नुभएको छ, जस्तो एमसीसी को विषयमा भन्नुभएको छ भन्नुभयो। प्रचण्डले चाहिँ निर्वाचनपछि मात्रै एमसीसी को कुरा अघि बढाउँ भनेर भन्नुभएको छ भन्नुभयो, प्रस्ताव गर्नुभयो। सत्तापक्ष स्पष्ट नभएको भएर हाम्रो कुरो छैन भन्नुभयो। सभामुखको विषयमा बोलेर जानुभएको छ। त्यहाँ धेरै विषयमा गम्भीरताका साथ छलफल भएका छन् र आजको छलफल चाहे संसदलाई प्रभावकारी बनाउने विषयमा होस्, चाहे एमसीसीलाई यो अनुदान छ यसलाई संसदमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउने कुरा होस्, यी सबैमा सकारात्मक दिशाले सकारात्मक ढङ्गमा छलफल भएका छन् र आगामी छलफलले यसलाई एउटा निष्कर्षमा पुर्याउने बुझाइ मेरो छ। चुनाव अगाडि लाने कि पछाडि लाने भन्ने कुरा भयो, त्यो क्लियर भएन कि? उहाँले भन्नुभयो त्यो चुनाव पछाडि जाउँ भनेर भन्नुभएको छ, प्रचण्डले भन्नुभयो। त्यहाँभित्र विभिन्न कोणबाट छलफल भएको छ तर एमसीसीलाई चाँडै नै एउटा निष्कर्षमा पुर्याउने दिशामा सकारात्मक छलफल भएको छ। उसले दिएको टाइमलाइनमा जान्छ त? प्रधानमन्त्रीबाट हटेको झण्डै 7 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बालुवाटार गएका छन्। महासचिव शंकर पोखरेलका साथ उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली राजनीतिलाई बन्धक बनाएका विषयमा छलफल गरेका थिए। 5 दलीय सत्तारूढ गठबन्धनका प्रमुख 2 दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको पहलपछि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीबाट हटेको झण्डै 7 महिनापछि पहिलो पटक आइतबार बालुवाटार स्थित प्रधानमन्त्री निवासको ढोकाभित्र प्रवेश गरेका थिए। बैठकमा लामो समयदेखि नेपाली राजनीतिलाई गिजोली रहेको एमसीसी सम्झौता लगायतका विषयमा एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। बैठकमा प्रधानमन्त्री देउवाले भने संसद सुचारू गरेर तत्काल एमसीसी पारित गराउन सहयोग गर्न ओली समक्ष आग्रह गरेका थिए। उता माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमति बनाएर स्थानीय निकायको निर्वाचनपछि मात्र एमसीसी पारित गर्न प्रस्ताव गरेका थिए। छलफलका क्रममा एमालेले एमसीसीका विषयमा सत्तारूढ दलले फरक फरक धारणा बनाएका कारण यो सम्झौता विवादास्पद बनेको धारणा राखेको थियो।
चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसिसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ। बैठकमा संसद सुचारू गर्ने विषयमा एमाले आफ्ना पुरानो माग पूरा गर्नुपर्ने अडानमा कायम रह्यो। उता एमाले यथाशीघ्र स्थानीय तहको निर्वाचनको घोषणा गर्न गरेको आग्रहलाई भने प्रधानमन्त्रीले केही दिनभित्रै मिति घोषणा आश्वासनलाई एमाले सकारात्मक रूपमा लिएको छ। प्रस्तुत गरेका छौँ। त्यसमा प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा सम्बोधन गर्ने खालको कुरा गर्नुभएको छ। क्याबिनेट निर्णयका माध्यमबाट हामी त्यसलाई यथासमयमा सार्वजनिक गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग वार्ता नगर्ने ओलीको अडानमा आइतबार प्रधानमन्त्री देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले साथ दिएका कारण वार्ता सम्भव भएको थियो। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गत असोज 13 गते अमेरिकी सरकारलाई एमसिसी सम्झौता संसदबाट पारित गराउन म्याद मागेर संयुक्त रूपमा लेखेको पत्र सार्वजनिक भएकै दिन प्रमुख प्रतिपक्षी दलका अध्यक्षसँगको भेटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यो भेटलाई सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच लामो समयदेखि व्याप्त तिक्ततामा कमी आउने सङ्केतका रूपमा लिइएको छ। यद्यपि गत महिना प्रधानमन्त्री देउवाले बालकोटमै गएर ओलीलाई भेटे पनि राजनीतिक विषयले सकारात्मक मोड लिन सकेको थिएन। आइतबार प्रधानमन्त्रीको कार्यालयले गत असोज 13 गते प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा अमेरिकी सरकारलाई एमसिसी सम्झौता पारित गर्ने आश्वासन सहित पठाएको पत्र सार्वजनिक गरेसँगै राजनीतिक माहौल तातेको छ। सार्वजनिक भएको पत्रमा प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धनका दलहरूलाई विश्वासमा लिएर संसदबाट एमसिसी पारित गराउन अमेरिकी सरकारसँग 5 महिनाको समय मागेका थिए। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसिसी सम्झौता संसदबाट पारित गराउन अमेरिकी सरकारलाई आश्वस्त पार्न गत असोज 13 गते पठाएको पत्र आइतबार सार्वजनिक भएसँगै राष्ट्रिय राजनीति तातेको छ। हुन त गत कार्तिकको तेस्रो साता स्कटल्याण्डमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिएरै फर्कँदा प्रधानमन्त्री देउवाले आफू र प्रचण्डले संयुक्त रूपमा एमसिसी सम्झौता संसदबाट पारित गराउने विषयमा अमेरिकी सरकारलाई 6 बुँदे पत्र पठाएको सार्वजनिक गरेका थिए। तर आइतबार प्रधानमन्त्री कार्यालयबाटै गत असोज 13 गते प्रधानमन्त्री देउवा र प्रचण्डले संयुक्त हस्ताक्षर गरेको पत्र बाहिरिएसँगै राष्ट्रिय राजनीतिको मात्र नभएर प्रचण्डको पारो समेत तातेको छ। पत्र बाहिरिएसँगै प्रचण्डले यही 26 गते बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसीलाई संसदमा प्रवेश गराउने र पारित गराउने अडानबाट प्रधानमन्त्री पछाडि नहटेको खण्डमा सत्तारूढ गठबन्धनमा रहे पनि सरकारबाट बाहिरिने चेतावनी युक्त सन्देश दिएका छन्। माओवादी नेताहरू समेत एमसिसीले संसदमा प्रवेश पाएको खण्डमा सरकारबाट बाहिरिने तयारी रहेको बताउँछन्। जुन नीतिलाई हामीले समर्थन गर्दैनौँ त्यस्तोमा संसदमा पेश हो भने त्यो सरकार चाहिँ छोड्नुपर्ने चाहिँ नैतिक जिम्मेवारी छ हाम्रो। त्यो भनेको के हो भने यदि यथास्थितिमा एमसिसी संसदमा टेबल हो भने हामी सरकारबाट बाहिरिन्छौँ। गठबन्धनबाट के गर्नुहुन्छ? गठबन्धनको त अर्कै प्रयोजन छ। सरकारको एउटा प्रयोजन छ। गठबन्धनको त मूल प्रयोजन मैले अघि नै भने हाम्रो गठबन्धनको मूल प्रयोजन के हो भने हामी चाहिँ शान्तिपूर्ण निष्पक्ष धाँधली निर्वाचन गराएर देशलाई चाहिँ पुनः ट्र्याकमा लगेर चाहिँ संविधान र लोकतन्त्रको रक्षा गर्ने काम गठबन्धनको हो। जनताका अगाडि एमसिसी सम्झौता संशोधन बिना पारित नहुने अडान राख्ने तर भित्रभित्रै अमेरिकासँग पारित गर्न 5 महिनाको समय माग्ने प्रचण्डले प्रधानमन्त्रीलाई दिएको सत्ताबाट बाहिरिने धम्कीलाई पनि कतिपयले राजनीतिक स्टन्टका रूपमा हेरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली प्रचण्डले अमेरिकी सरकारसँग एउटा र सार्वजनिक खपतका लागि अर्को कुरा गर्दा अमेरिकासँग सम्बन्ध बिग्रन सक्ने बताए।
प्रचण्ड एउटा भन्नुहुन्छ, शेरबहादुर अर्को भन्नुहुन्छ। प्रचण्ड अमेरिकी अधिकारीहरूलाई भेट्दा एउटा कुरा भन्नुहुन्छ, यता सार्वजनिक खपतका लागि आफ्नो कार्यकर्ताहरूसँग अर्को कुरा भन्नुहुन्छ। यसले सम्बन्ध राम्रो बन्छ र त्यो सहायता हामीलाई नचाहिने हो भने सरकारले भन्नु पर्यो, हामीलाई चाहिँदैन, यस कारणले फिर्ता गरेको। चाहिन्छ भन्ने हो भनेदेखि त्यही ढङ्गले कुरा गर्नु पर्यो। सस्तो लोकप्रियताको दुई देशको सम्बन्ध जस्ता विषयहरूमा यस्ता विषयहरूलाई ल्याउँदा वास्तवमा यो सरकारका नेताहरूको कतिपय अभिव्यक्ति र तौर तरिकाले गर्दा यो पहिले सामान्य एउटा आर्थिक सहायताको विषय नै थियो, अहिले त यो भूराजनीतिक विषय बन्ने जस्तो। आइतबार बिहान प्रचण्ड स्थानीय तहको निर्वाचनका बारेमा प्रधानमन्त्रीसँग सल्लाह गर्न बालुवाटार जाने तयारीमा रहेको बेला 6 बुँदे त्यो पत्र बाहिरिएको थियो, जसमा सत्तारूढ दल तथा नेपाली जनतालाई आश्वस्त पारेर 4-5 महिनाभित्र एमसीसी पारित गर्न अमेरिकी सरकारलाई विश्वास दिलाउन खोजिएको छ। साथै संसदले पारित गर्नु अगावै सत्तारूढ दलले पत्रकार सम्मेलन मार्फत एमसीसी बारे धारणा सार्वजनिक गर्ने विषय समेत उल्लेख छ। पत्र बाहिरिएसँगै प्रचण्डले झोकिएर प्रधानमन्त्री देउबालाई पत्र बाहिर ल्याउनुको आशय सोध्दै सरकारबाट बाहिरिने धम्की दिएका थिए। गठबन्धनलाई जोगाउने मनसायबाट यताउता नभएका प्रधानमन्त्री देउबाले त्यस लगत्तै माओवादी केन्द्रका अर्का नेता नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरेर प्रचण्डलाई मनाउन आग्रह गरेका थिए। त्यसपछि आइतबार बिहानै प्रधानमन्त्रीसँग भेटेका थिए। प्रधानमन्त्री देउबा र प्रचण्डलाई असोजमा लेखेको पत्रको स्मरण गराउँदै एमसीसी कार्यकारी अधिकृतले गत बुधबार एमसीसी पारित गराउने कि अस्वीकार गर्ने भन्ने नेपालको सार्वभौम छनौटको विषय भएको उल्लेख गरेका छन्। साथै उनले आगामी फागुन 16 गतेसम्म नेपालले पारित गर्न नसकेको खण्डमा आगामी मार्चमा हुने एमसीसीको बैठकमा छलफल गरिने जानकारी दिएका छन्। आइतबार प्रधानमन्त्री देउबा र प्रचण्डले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि नेपालको राजनीतिले नयाँ मोड लिने संकेत भने गरेको छ। सरकारले सभामुख अग्नि सापकोटालाई अमेरिकी सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा टेबल गर्न प्रस्ताव गरेको छ। आज सिंहदरबार स्थित संसद सचिवालयमा सभामुख सापकोटालाई भेटेर कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारको धारणा सुनाएका हुन्। भेटमा कानून मन्त्री बडुले एमसीसी सम्झौता लामो समयदेखि संसदमा रोकिएकाले अब बहसमा ल्याएर छिनोफानोका लागि प्रक्रिया अघि बढाउन सभामुख समक्ष आग्रह गरेका थिए। तर कानून मन्त्रीलाई निराश बनाउँदै सभामुख सापकोटाले अहिले नै एमसीसी बारे संसदमा छलफल गराउन सक्ने वातावरण नरहेको जवाफ दिएका थिए। उनले गत भदौदेखि संसदमा जारी गतिरोध अन्त्यका लागि पहल बढाउनु पर्ने सन्देश शीर्ष नेता समक्ष लगिदिन उल्टै बडुलाई आग्रह गरेका थिए। साथै संसद सुचारू भएको खण्डमा यो विषयमा छलफल अगाडि बढाउन सकिने मनसाय पनि व्यक्त गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत असोज 13 गते एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएकै दिन कानून मन्त्रीले सभामुखलाई भेटेका हुन्। एमसीसीको पक्ष र विपक्षमा राजनीतिक दल र तिनका नेताहरू विभाजित भएको धेरै समय भइसक्यो, तर यसको टुङ्गो लाग्न सकेको छैन। कतिपयले एमसीसीलाई राष्ट्रघाती समेत भन्छन् भने कतिपयले सहयोग मात्रै भएकाले नेपालले स्वीकार गर्नुपर्ने बताउँछन्। एमसीसी असफल बनाउन चीन समेत लागि परेको कतिपयको आशंका छ। एक रिपोर्ट। अमेरिकी सहयोग सम्बन्धी एमसीसी 16 फागुनमा पारित गर्न समय सीमा आइसकेको छ। यो परियोजना अगाडि बढेसँगै नेपालमा अमेरिकी लगानीका अन्य सम्भावनाहरू खुल्ने कतिपयको विश्वास छ। यदि एमसीसी कार्यान्वयन नगर्ने हो भने अन्य लगानी र सहयोग रोकिन सक्ने भएकाले पनि र नेपालका लागि हानि नहुने दाबी गर्दै कतिपयले एमसीसी कार्यान्वयनमा लैजानुपर्ने बताउँदै आएका छन्। अमेरिकाले चाहिँ आर्मी पठाउँछ भन्ने पनि यो सरासर झुट हो। अमेरिकाको कानुन नेपालमा लागू हुन्छ भन्ने पनि चाहिँ त्यो सरासर झुट हो। अब यो चाहिँ जो यो योजनाका सन्दर्भमा चाहिँ जो इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ उनीहरूकै छ भन्ने यो पनि सत्य होइन, नेपालकै हो।
कतै यो सम्झौता अमेरिकाले केही समय अघि सारेको इन्डो पेसिफिक सामरिक रणनीतिको अङ्ग त होइन भन्ने आशंका धेरैले गरेका छन्। तर सरकारले अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी हुन नसक्ने र एमसीसीलाई केवल पूर्वाधार विकासका लागि अनुदानको प्रयोग गर्ने हकमा मात्रै मानिने भन्दै आएको छ। सरकारको यो दाबीलाई धेरैले अस्वीकार गरेका छन्। प्रधानमन्त्रीले भन्नुभयो भन्दैमा सबै चिज हुँदैन। हाम्रो संविधानको एगेन्स्टमा MCA मिलेनियम च्यालेन्ज एक्ट 2003 को आर्टिकल नम्बर 607 ले निर्देशित गरेको कुरालाई हामीले पालन गर्न सक्छौं। सन् 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि सन् 2017 मा तत्कालीन नेपाली कंग्रेसको सरकार हुँदा वाशिङटनमा दुई देशबीच एमसीसी सम्झौता भएको थियो। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झण्डै 60 अर्ब रुपैयाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झण्डै 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। अधिकांश अनुदान अर्थात् झण्डै 45 अर्ब रुपैयाँ विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछ। विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएको एमसीसी परियोजना सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। एमसीसी को वेबसाइटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एक नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो जसले विश्वव्यापी गरिबी विरुद्धको लडाईँको अगुवाई गर्न सघाइरहेको छ भन्ने उल्लेख छ। एमसीसी पारित हुन नदिन देशभित्र र बाहिरको शक्ति लागेको खुल्दै गएको छ। विशेष गरी चीनले एमसीसीलाई सकारात्मक रूपमा लिएको छैन। चीनसँग नजिक रहेका दल र तिनका नेता एमसीसी विरुद्ध खुलेर लागेका छन्। एमसीसीको विषय अगाडि बढिरहँदा चीनले नेपालसँगको सीमालाई कडाई गर्दै लगेको छ। अघोषित नाकाबन्दी नै गरेको छ। एमसीसी रोकिएमा नेपालमा चीनको प्रभाव बढ्ने सम्भावना छ। अहिले एमसीसीको विषयले नेपालका नेतादेखि नागरिक समाज विभाजित भए पनि मुख्य टकराव अमेरिका र चीन बीच नै देखिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको सहमति अनुसार सरकार जेठ महिनाभित्र स्थानीय तहको चुनाव गर्न तयार भएको थियो। तर सरकार निर्वाचनको मिति तोक्न आलटाल गरिरहेको छ। सरकारको ढिलाइले गर्दा कतै स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रपञ्च रचिँदैछ कि भन्ने आशंका उब्जिएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न जेठ 4 गते गर्न मिति प्रस्ताव गरेपछि सरकार त्यसमा सकारात्मक देखिएको छ। त्यसअघि सत्तारूढ 5 दलीय गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिले सरकारलाई जेठभित्र चुनाव गराउन सुझाव दिएको थियो। आयोगको प्रस्ताव र समितिको सुझाव दुवैलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सकारात्मक रूपमा लिएका थिए। त्यसैले पनि अब छिट्टै चुनाव गर्ने मिति सरकारले घोषणा गर्छ भन्ने अपेक्षा गरिएको थियो। तर सरकारले अहिलेसम्म मिति घोषणा नगर्दा पुनः आशंका उब्जिएको छ। निर्वाचनका विषयमा छलफल भइरहेको र सरकारले चाँडै स्थानीय तहको मिति तोक्ने कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव बताउँछन्। परामर्शको कुरा भइरहेको छ। कानुनी समस्या पनि हो, संविधान र ऐनमा पनि केही समस्याहरू देखिएको छ। निर्वाचन आयोगले आफ्नो तयारीको एउटा जानकारी सरकारलाई गराएको छ र सरकारले यो परामर्श गरेर चाँडैभन्दा चाँडै यस प्रक्रियालाई थप छलफल गरेर सहमति गरेर निर्वाचन जस्तो विषयमा संविधानलाई रक्षा गर्नको लागि, जनताको हक अधिकारको लागि संविधान र कानुनलाई मिलाएर चाहिँ प्रक्रिया अगाडि सरकारले बढाउने। स्थानीय तहको चुनावका विषयमा सरकारले सत्ता गठबन्धन र अन्य राजनीतिक दलसँग पनि परामर्श गरिरहेको र छिट्टै मिति घोषणा गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी बताउँछिन्। प्रतिपक्षसँग पनि छलफल गर्नु पर्यो चुनाव भनेको कुरा र गठबन्धनसँग त एकदम विश्वासका साथ कुरा गर्नै पर्यो र गरेर एउटा निचोडमा पुगेपछि शीर्ष स्तरमा कुरा भइरहेछ र त्यसको निष्कर्षमा पुगेपछि मलाई जहाँसम्म लाग्छ छिटै हुन्छ। सके यही हप्ता नभए आउँदो हप्तासम्म हुन्छ। प्राथमिकता पाएको छ यो विषयले हटकेककै रूपमा प्राथमिकता पाएको छ। किनभने अब गर्ने भन्ने त टेन्टेटिभ सहमति भयो, तर अब कहिले गर्ने भन्ने पनि 4 गते भनेर प्रस्तावित हो। तर डेट कहिले तोक्ने भन्ने कुरा अब क्याबिनेट लगायत तोक्ने हो। क्याबिनेटको अनुकूल
प्रधानमन्त्रीज्यूको कहिले हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन अघि निर्वाचन आयोगसँग भएको छलफलमा स्थानीय तहको निर्वाचन जेठमा गर्ने प्रतिबद्धता जनाएका थिए। तर सुरुमा निर्वाचन नै पर धकेल्न अनेक कसरत गरेको सरकारले मिति तोक्न गरेको आलटालका कारण कतै पुनः निर्वाचन पर धकेल्ने प्रयास भइरहेको छ कि भन्ने आशंका उब्जिएको छ। प्रधानमन्त्री देउवाले ओलीलाई छलफलका लागि बालुवाटार बोलाएसँगै कतै सत्ता गठबन्धन टुट्ने र स्थानीय चुनावको साटो देश संसदीय चुनावतर्फ होमिने त होइन भन्ने सवाल पनि उब्जिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केशव स्थापितले अघि सारेका हरियाली पार्कको अवधारणालाई निरन्तरता दिने प्रतिबद्धता गरेका काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साकेले चुनावअघि मेट्रो रेल, मोनोरेल, स्मार्ट यातायात सहित स्मार्ट महानगरको आश्वासन बाँडेका थिए। यी ठूला आश्वासन चुनावी नारामै सीमित गरेर मेयर साके र महानगरका जनप्रतिनिधिहरूले 5 वर्षीय कार्यकाल पूरा गर्दा समेत सडक, पूर्वाधार, हरियाली, फोहोर मैला व्यवस्थापन र खानेपानी, ढल, सार्वजनिक शौचालय जस्ता आधारभूत आवश्यकता पूरा गराउन असफल साबित भएका छन्। एक रिपोर्ट। एमाले नेता विद्यासुन्दर साक्यले देशकै सबैभन्दा जेठो र विकसित सहरका रूपमा हेरिएको काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेको 5 वर्ष पुग्न लागेको छ। स्थानीय तहको निर्वाचन मिति घोषणा हुनै लाग्दा समेत 5 वर्ष अघि नै पूरा गर्छु भन्दै बाँडिएको मेट्रो रेल, मोनोरेल, स्मार्ट यातायात सहित स्मार्ट महानगर जस्ता मेयर साक्यका आश्वासन पूरा भएनन्। चुनावको मिति घोषणा हुनै लाग्दा महानगरवासीहरू चुनावी आश्वासनको पछि लाग्न नहुने र केही पनि पूरा नभएको आक्रोश पोखिरहेका छन्। चुनाव आउँदै गर्छ, हामीलाई यस्तै आश्वासनहरू बाँड्ने, जनताहरूलाई यसरी नै गर्ने र अलिकति एउटा ललिपप देखाए जस्तो गरेर फेरि अनि नेताहरूले अर्को पटक पनि राजनीति गर्नलाई यस्तै फोहोरको डङ्गुरहरू बाटोमा राखिदिने गर्नुभयो कि फोहोर सडक हरियाली हुन्छ भन्ने त उनीहरूको एउटा बाहना मात्रै, सबै आफ्नै लागि मात्रै, आफ्नै बनाउनको लागि मात्रै हो। देश विकास त अब केही गरेर पनि हुँदैन नि त, गरेको पनि छैन। मेयर साक्यले चुनाव जित्ने बित्तिकै डिपिआर तयार गर्ने र 2 वर्षभित्र मेट्रो रेल निर्माण गरिसक्ने महत्वाकांक्षी योजना महानगरवासी माझ यसरी सुनाएका थिए। र अहिले हामीले क्लिन द सिटी अभियानबाट केही समयपछि नै हामी नो मास्क सिटी, सडकमा हिँड्दाखेरि नचिन्ने गरी मास्क लगाएर जान नपरिकन हामी सहरलाई सफा गर्न चाहन्छौँ। यी सबै आश्वासनहरू अहिले चुनाव जित्ने बाहना मात्रै थिए भन्ने पुष्टि भएका छन्। मेयर साके र उनका सारथीका रूपमा चुनाव जितेका जनप्रतिनिधिहरू सार्वजनिक शौचालय, हरियाली पार्क, सफा र व्यवस्थित सडक, फोहोर मैला, खानेपानीको व्यवस्थापन लगायतका सामान्य तर अत्यावश्यक आवश्यकता पूरा गराउन समेत असफल देखिएका छन्। यसरी सडकमै यत्रतत्र फालिएका फोहोर मैलालाई व्यवस्थापन गर्न, यी फोहोर र दुर्गन्धलाई व्यवस्थित गर्न समेत मेयर र काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले सकिरहेका छैनन्। साइकल लेन, अपाङ्ग मैत्री फुटपाथ र स्मार्ट पार्किङलाई समेत अघि बढाउन नसकेका जनप्रतिनिधिहरू काठमाडौँको खानेपानी समस्या समाधान गर्न मेलम्ची बाहेक सिस्नेरी खानेपानी आयोजना सञ्चालन गर्ने र अन्य स्रोतहरूको व्यवस्थापन गर्ने बृहत्तर योजना बनाउने आश्वासन पूरा गराउन समेत असफल बनेका छन्। काठमाडौँको धुलो धुवाँ र प्रदूषणबाट महानगरवासीलाई मुक्त गराउन असफल भएका मेयर साक्यले क्लिन द सिटी अभियान र सुन्दर अनि व्यवस्थित हरियाली सहर निर्माणको योजनालाई समेत व्यवस्थित गर्न सकेनन्। 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 12,000 भत्ताको व्यवस्था भने गरेका मेयर साके र उनको टिम महानगरलाई स्मार्ट सहरका रूपमा विकास गर्ने प्रयासको थालनी भएको दाबी गर्दै विकास आयोजनामा विभिन्न निकायबीच तालमेल हुन नसक्दा समस्या निम्तिएको दाबी गरिरहेको छ। सुधार नभएको होइन, हिजोको भन्दा अहिले सुधार भएको हो। टक्कै भन्ने कुरा त हुनै होइन। केही मात्रामा धेरै जस्तो कुरामा यो चाहिँ सुधार भइरहेछ। जस्तो तपाईँको हिजो चाहिँ कर चाहिँ कतिले तिर्नुहुन्थ्यो, कतिजना हुन्थे, अब अहिले कसरी भयो भन्ने कुरो अब महानगरपालिकामा त्यसको लेखा छँदैछ।
सरकारी सार्वजनिक भवनमा रङरोगन गर्ने र आम नागरिकलाई आह्वान गर्ने काठमाडौँ महानगर झिलिक्क घर घर टिलिक्क अभियानको थालनी समेत 5 वर्षसम्म महानगरले गर्न सकेन। मास्क रहित सहर, अव्यवस्थित पोल तथा तारहरूको उचित व्यवस्थापन, प्लास्टिक मुक्त सहर, छाडा जीवजन्तु तथा फोहोर मैला समस्या समाधान, 24 घण्टे जीवन्त सहर जस्ता सुधार सम्भव हुने योजना समेत काठमाडौँ महानगरले पूरा गर्न सकेको छैन। कतिपय कार्यपालिकाका सदस्यहरू कर प्रणाली, विकास आयोजना लगायतलाई अघि बढाउन नसक्नुमा कर्मचारी, प्रशासन र बिचौलिया बढी हावी भएको दाबी गरिरहेका छन्। मेयर र जनप्रतिनिधि सेवा गर्न नभई कमाउन उद्धत देखिँदा समेत समस्या निम्तिएको स्वीकार गर्ने कतिपय कार्यपालिका सदस्य सिङ्गो महानगर असफल भएको दाबी गरिरहेका छन्। दोषी त हामी सबै दोषी स्वीकार गर्नुपर्छ। दोषी त मेयर लगायत हामी वडा अध्यक्षहरू, वडा अध्यक्ष सबै दोषी हो। यहाँ तपाईँको चाहिँ सबभन्दा पहिला राजनीति भनेको समाजसेवा हो है भन्ने खालको एउटा भावना आउनु पर्यो। राजनीति भनेको समाजसेवाको लागि हो, केही पाउनको लागि होइन। यहाँ चाहिँ राजनीति भनेको पैसा कमाउनको लागि हो। यो वडा कार्यालय भनेको भन्सार कार्यालय हो, मानवर भनेको भन्सार कार्यालय हो। यहाँ गएर लुट्न पाइन्छ, कमाउन पाइन्छ भन्ने यहाँ तपाईँको भिड देखिन्छ। सबभन्दा पहिला त्यो मानसिकताबाट मुक्ति हुनु पर्यो। विश्वका विभिन्न देशको भ्रमण गरिसकेका मेयर साक्य मात्रै यो 5 वर्षे कार्यकालमा असफल भए वा उनको सिङ्गो टिम। अनि चुनावका आश्वासन पूरा गर्न बाँडिएका थिए वा भोट तान्ने बहाना। नागरिक स्तरबाट समीक्षा गर्नुपर्ने समय आएको छ। पछिल्लो 24 घण्टामा 8,704 जना कोरोना मुक्त हुँदा 1,386 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा फैलिरहेको ओमिक्रोनका संक्रमित घट्दै गए पनि ओमिक्रोनकै सब भेरिएन्ट फैलिँदै जाँदा चिन्ता थपिएको छ। एक रिपोर्ट। नेपालमा आइतबार थपिएका संक्रमित भन्दा निको हुनेको संख्या 7,318 जना बढी छ। पछिल्लो दिनमा निको हुनेको संख्या बढ्दै जाँदा नयाँ संक्रमित घट्दै गएको छ। आइतबार 1,386 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 11 छ। पछिल्लो एक सातामा संक्रमण दर 12.3% कमी आएको छ। अघिल्लो साताको पीसीआर परीक्षणको पोजिटिभ आउने दर 42% रहेकोमा यो साता 30मा झरेको छ। 24 घण्टाको पीसीआर परीक्षणमा पोजिटिभ रिपोर्ट देखिने दर 18.4% रहेको छ। संक्रमण दरमा कमी आए पनि जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। संक्रमण दर 24.5% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 11.7%ले कम हो। गत हप्ताको तुलनामा यो हप्ताको औसत संक्रमण दरमा 12.3%ले कमी आए तापनि अझै संक्रमण दर 28% भन्दा बढी रहेको छ। अझै धेरै व्यक्तिहरू कोभिड-19 खोप लगाउन बाँकी हुनुहुन्छ र खोप नलगाएका सबै व्यक्तिहरूलाई ओमिक्रोन लगायत अन्य भेरिएन्टहरूबाट पनि स्वास्थ्य जटिलता हुन सक्छ। त्यसै गरी खोप नलगाएका तथा लगाएका सबैले जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गरेनौँ भने कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन सक्छ। हाल देशभर 45,248 सक्रिय संक्रमित छन्। 43,932 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,316 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 269 जनाको आइसियु र 46 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अहिले संसारभर कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिरहेको छ। यसमा पनि अहिले अधिकांश क्षेत्रमा यसको उपभेरिएन्ट B2 फैलिरहेको छ। यसको मूल भेरिएन्ट भन्दा 33% बढी संक्रामक रहेको विज्ञहरूको दाबी छ। B2 को लक्षण मूल भेरिएन्टकै जस्तो रहेको विज्ञहरूले बताएका छन्। यसले पूर्ण खोप साथै बुस्टर डोज समेत लगाइसकेकालाई समेत संक्रमित बनाउन सक्नेछ। विदेशमा गरेको अनुसन्धानले चाहिँ छिटो फैलिने ओरिजिनल ओमिक्रोन भन्दा BA2 सबलिनेज चाहिँ अलिक बढी छिटो फैलिने भन्ने कुराहरू चाहिँ आएको छ। यसमा चाहिँ यसले समस्या ल्याउने भनेको चाहिँ वृद्धहरूलाई, दीर्घरोगीहरूलाई र खोप नलागेकाहरू यिनीहरू चाहिँ विशेष गरेर चाहिँ यो यदि साँच्चै नै यो BA2 सबलिनेजले नै बिचमा दुःख दिएको हो भने चाहिँ उहाँहरूलाई चाहिँ यसले
अलिकति अप्ठ्यारो बनाएको चाहिँ मैले पाएँ। थकान महसुस हुने, टाउको दुख्ने, घाँटीमा खसखस हुने, बान्ता हुने जस्ता लक्षण B2 भेरिएन्ट संक्रमणका लक्षण हुन्। अघिल्ला भेरिएन्ट भन्दा ज्यादा संक्रामक हुने यसको फरक लक्षण हो। यो उपभेरिएन्टको अर्को खतरनाक पक्ष भनेको यसलाई पत्ता लगाउन कठिन छ। यो मानिसमा संक्रमण भएर लक्षण देखिसक्दा पनि उक्त व्यक्तिको RDT PCR गर्दा रिपोर्ट नेगेटिभ देखिने विज्ञहरूले बताएका छन्। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMC ले आउँदो फागुन 1 गतेबाट निजी तथा सामुदायिक विद्यालयमा भौतिक रूपमा पठन पाठन गराउन सरकारलाई सिफारिस गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC को आइतबार सिंहदरबारमा बसेको बैठकले विद्यालय खोल्ने निर्णय गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरेको सचिव रामप्रसाद थपलियाले जानकारी दिएका हुन्। कोभिड तेस्रो लहरका कारण माघको पहिलो सातादेखि निजी तथा सामुदायिक विद्यालय बन्द छन्। यसअघि पहिलो चरणमा माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय भएको थियो। त्यसपछि CCMCCकै सिफारिसमा माघ मसान्तसम्म विद्यालय बन्द गर्ने निर्णय सरकारले गरेको थियो। तर काठमाडौँ उपत्यका लगायत देशभरका स्थानीय तहले सरकारको निर्णय अवज्ञा गरी निजी तथा सामुदायिक विद्यालय खोल्ने निर्णय गरेका थिए। निजी विद्यालय सञ्चालकहरूले पनि विद्यालय खोल्न सरकारलाई आग्रह गर्दै आएका थिए। त्यसैगरी यातायातमा लागू जोर बिजोर प्रणाली हटाउन सिफारिस गरेको छ। माघ 24 गतेदेखि जोर बिजोर प्रणाली हटाउन गृह मन्त्रालयलाई सिफारिस गरिएको हो। सरकार गठन भएको 3 महिनापछि कर्णाली प्रदेश सरकारको मन्त्रीमण्डलले पूर्णता पाएको छ। 3 दलीय गठबन्धन रहेको कर्णालीमा मुख्यमन्त्री जीवन बहादुर शाहीले कांग्रेसबाट सामाजिक विकास मन्त्रीमा यज्ञ बहादुर बेसी र आन्तरिक मामिला तथा कानून मन्त्रीमा हिम बहादुर शाही मन्त्री बनेका छन्। यस्तै गठबन्धनभित्रको सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्रबाट गणेश प्रसाद सिंह र कारचेन लामा मन्त्री बनेका छन्। सिंहलाई जलस्रोत तथा ऊर्जा मन्त्रालय र लामालाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। माओवादीबाट यसअघि बिन्दमान बिष्ट आर्थिक मामिला तथा योजना मन्त्री बनिसकेका छन्। यस्तै एकीकृत समाजवादीबाट पदम बहादुर रोकाया मन्त्री बनेका छन्। उनलाई भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीको जिम्मेवारी दिने निर्णय भएको छ। एकीकृत समाजवादीबाट यसअघि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा दलका नेता चन्द्रबहादुर शाही मन्त्री बनिसकेका छन्। यसअघि 4वटा मन्त्रालयको दावी गर्दै आएको माओवादीले 3 र 3वटा मन्त्रालयको दावी गर्दै आएको एकीकृत समाजवादीले 2वटा मन्त्रालयमा चित्त बुझाएका छन्। माओवादीले गैर सांसद कारचेन लामालाई मन्त्री बनाएको भन्दै दलभित्रकै नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। नयाँ मन्त्रीहरूको आज साँझ शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र कसैको पनि असन्तुष्टि नरहेको दावी गरेका छन्। आइतबार काठमाडौँमा पार्टीका 24जना मनोनित पदाधिकारीलाई कार्यालयमा स्वागत गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीलाई बलियो र एकताबद्ध बनाउँदै अघि बढ्ने भन्दै पार्टीभित्र कसैको पनि असन्तुष्टि नरहेको बताएका हुन्। उनले निवर्तमान अध्यक्ष कमल थापासँग धेरै विषयमा छलफल भएको र छलफलका क्रममा देखिएका केही विषयलाई चाँडै टुङ्गोमा पुर्याइने बताए। कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। अध्यक्ष लिङ्गदेनले उपाध्यक्ष, महामन्त्री, प्रवक्ता, सहायक प्रवक्ता, सहमहामन्त्री, सहायक महामन्त्री गरी 24 जनालाई मनोनित गरेका थिए। त्यसैगरी राप्रपाका महामन्त्री भुवन पाठकले यथास्थितिमा एमसीसी संसदमा टेबल भए आफ्नो पार्टीले एमसीसीको पक्षमा मतदान नगर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले एमसीसी सम्झौतामा भएका केही दफाहरू विवादित रहेको भन्दै आफ्नो पार्टीले समर्थन गर्न नसक्ने स्पष्ट पारे। गठबन्धनको सरकार हो र 6 महिना पुरा गरेको छ र यो 6 महिनाको अवधिमा यो सरकारको विश्लेषण गर्दाखेरि
हरेक पक्षमा सरकार असफल भएको देखिन्छ। यथास्थितिमा यसमा संशोधन भयो, सुधार भयो, त्यो आएन। अब त्यसमा राष्ट्रिय सहमति भएन, यसमा सुधार भएन भने त स्वाभाविक रूपले हामीले यसको पक्षमा मतदान गर्नु प्रश्न आउँछ। त्यस्तै पाठकले अब पार्टी एकताबद्ध भएर स्थानीय तहको निर्वाचनमा जाने बताए। निर्वाचनमा तालमेल गर्ने विषयमा पछि छलफल हुने उनको भनाइ छ। पाठकले वर्तमान 5 दलीय गठबन्धनको सरकारको 6 महिना पूरा असफल भएको टिप्पणी गरेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले तरलता समस्या समाधानका लागि अनुत्पादक क्षेत्रमा कर्जा लगानी नियन्त्रण लगायतका सुझाव दिएको छ। आइतबार काठमाडौँमा तरलता अभाव सम्बन्धी सुझाव सहितको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै परिसंघले उत्पादनमूलक र अनुत्पादक क्षेत्रमा 2 थरीको ब्याज दर लागू गर्नुपर्ने सुझाव पनि दिएको छ। जस्तै उत्पादकमूलक क्षेत्र बाहेक अन्य क्षेत्रमा कर्जा लगानी गर्दा ब्याज दर तथा अन्य सेवा शुल्क निर्धारण गर्न बैंक तथा वित्तीय संस्थालाई नै स्वायत्तता प्रदान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै तरलता अभाव सम्बन्धी सुझाव सहितको अध्ययन प्रतिवेदनमा आयातमा थप कडाई गरी सम्पूर्ण प्रतिपत्रबाट आयातित वस्तुमा 100% नगद मार्जिन गर्दा केही हदसम्म तरलतामा सहज स्थिति आउन सक्ने जनाएको छ। त्यस्तै प्रतिवेदनमा विप्रेषण आप्रवाहलाई व्यवस्थित गर्नुपर्ने भनिएको छ। कार्यक्रममा अध्ययन कार्यदलका संयोजक उपेन्द्र पौड्यालले रेमिट्यान्सले आयात बढाएको देखिएको बताउनुभयो। उहाँले निर्यात बढाउनका लागि राज्यले कुनै नीति अवलम्बन गर्न नसकेको धारणा राखे। हामी अलमल लिएका छौँ, नीति निर्माण गर्नेहरू चाहिँ अरू कुराहरू चाहिँ अलमलले, त्यसपछि हामी चाहिँ एउटा राइट पोलिसीहरू हामीले ल्याउन सकेनौँ। एक्सपोर्ट बढाउने र चाहिँ आम्दानी बढाउने र यो जुन खर्च घटाउने काम दुइटै गर्नु सकेनौँ हामीले। त्यसले गर्दाखेरि र त्यो रेमिटेन्सबाट पैसा आयो भनेर हामी चाहिँ मक्ख भएर बसिरहेको थियौँ। तर रेमिटेन्सबाट के भइरहेछ, कन्जम्सन बढिरहेछ। कन्जम्सन भने फेरि सबै इम्पोर्ट गरिरहेछ। त्यस्तै बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले प्रतिवेदन कोही प्रति पनि पूर्वाग्रही नभएको बताए। प्रतिवेदनमा वित्तीय क्षेत्रमा देखिरहने समस्या समाधानका लागि दीर्घकालीन समाधानको उपाय खोजिएको भन्दै सबै मिलेर यस क्षेत्रमा देखिएका समस्या समाधान गर्नुपर्ने बताए। नियमनकारी निकाय, राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालय र प्राइभेट सेक्टर सबैसँग मिलेर हामीले गर्नुपर्छ। डिसिप्लिनमा हामी बस्नैपर्छ। इन्ट्रेस्ट रेट प्रोडक्टिभ सेक्टर र नन प्रोडक्टिभ सेक्टरको कुरा आएको थियो, यो चाहिँ सायद उहाँहरूले जवाब दिन छुटाउनु भएछ। प्रतिवेदनमा 1 वर्षभन्दा मुनिका मुद्दती निक्षेपमा बचत खाताको ब्याज दर भन्दा 1% मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था गर्नुपर्ने सुझाव दिइएको छ। यस्तै स्वदेशमै आत्मनिर्भर भइसकेका वा आत्मनिर्भर उन्मुख कृषि लगायतका अन्य वस्तु आयातमा कर बढाउने र आयात प्रतिस्थापन कर लगाउन पनि सुझाव दिइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतकी प्रसिद्ध गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। स्वर कोकिला उपनामले चिनिने लताको आज सरस्वती पूजाकै दिन निधन भएको हो। मुम्बईको ब्रेस क्यान्ड्री अस्पतालमा उपचारको क्रममा आज बिहान लताको निधन भएको हो। कोरोना संक्रमण भएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। केही दिन यता उनलाई भेन्टिलेटरमा राखिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लताको निधनले भारतलाई अपूरणीय क्षति पुगेको भन्दै शोक व्यक्त गरेका छन्। मंगेशकरको निधनमा भारतमा 2 दिन राष्ट्रिय शोकको घोषणा गरिएको छ। शोकमा 2 दिन राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय सरकारले गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चर्चित भारतीय गायिका लता मंगेशकरले आइतबार मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा अन्तिम सास लिइन्। संयोगले मान्नुपर्छ स्वर्की सरस्वती मानिने मंगेशकरको 92 वर्षको उमेरमा सरस्वती पूजाकै दिन निधन भयो।
गत जनवरीमा कोभिड-19 संक्रमण पुष्टि भएसँगै मंगेशकरको स्वास्थ्य अवस्था बिग्रिँदै गएको थियो। उनको निधन भएको खबरले भारतमा मात्रै नभएर नेपाल लगायत विश्वमै शोकको माहौल बनेको छ। एक रिपोर्ट। भारतीय गायिका लता मङ्गेशकरको स्वर जुन शब्दमा खेल्थ्यो त्यो गीत सधैँ जीवान्त बन्ने गर्थ्यो, किनकि लताको आवाज नै उनको पहिचान थियो, जुन कहिल्यै मर्न सक्दैन। भारतको सबैभन्दा ठूलो नागरिक सम्मान भारत रत्नबाट विभूषित पार्श्व गायिका मङ्गेशकरको आइतबार बिहान 92 वर्षको उमेरमा मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा निधन भयो। उनको विदाईमा उनलाई असीम माया र श्रद्धा गर्ने विश्वभरका करोडौं प्रशंसकको मनमा एउटै गीत गुन्जिएको छ। नाम गुम जाएगा, चेहरा एक बदल जाएगा, मेरी आवाज ही पहचान है, याद गर याद रहे, अर्थात् नाम हराउँछ, अनुहार परिवर्तन हुन्छ, मेरो आवाज नै पहिचान हो, जुन सदा याद रहन्छ। उनको आवाजले विश्वभरका संगीत प्रेमीलाई प्रेम र बिछोडमा मात्र साथ दिएन। केही गीतले युद्धको मार्मिक याद दिलायो भने केहीले भक्तिको रस पोख्यो। 7 दशक लामो गायन यात्रामा उनले विभिन्न 36 भाषामा 30,000 भन्दा बढी गीतमा स्वर दिइन्। 1,000 भन्दा बढी हिन्दी चलचित्रमा स्वर भरिन्। नेपाली भाषाका केही गीतमा समेत आफ्नो स्वर दिएकी उनको साथमा उभिएका गायक रामकृष्ण ढकालले समेत गीत रेकर्ड गराएका छन्। करिब 11 वर्ष अघि मुम्बई स्थित लता स्वर स्टुडियोमा फूल भन्छ फुलिरहँ रेकर्ड भयो। यो गीत निकै चर्चित पनि भयो। स्वर्की देवी लताको हिन्दी चलचित्रका नायिका मधुबालादेखि माधुरी दीक्षित र कालोजसम्मलाई स्क्रिनमा सफल बनाउन मद्दत गरेकी छन्। हिन्दी सिनेमामा सायदै यस्ता कोही सेलिब्रेटी बाँकी होलान् जसलाई लता मङ्गेशकरले आफ्नो आवाज नदिएकी हुन्। सन् 1991 मै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उनी संसारभरिकै सबैभन्दा बढी गीत रेकर्ड गराउने गायिकाका रूपमा परिचित गराएको थियो। भजन, गजल, कव्वाली, शास्त्रीय संगीत होस् वा आधुनिक फिल्म गीत, सबैमा उनको स्वर जादु चल्ने गर्थ्यो। अब खेलकुद समाचार। अफ्रिका कप अफ नेसन्स फुटबल प्रतियोगिताको उपाधि भिडन्त आज हुँदैछ। नेपाली समय अनुसार राति 1:15 बजे इजिप्ट र सेनेगल आम्ने सामने हुँदैछन्। लिभरपुलका 2 स्टार खेलाडी मोहम्मद सलाह र साडियो माने आम्ने सामने हुन लागेकाले फाइनल खेल यी 2 खेलाडीको वरिपरि घुम्नेछ। क्यामरूनमा जारी अफ्रिका कप अफ नेसन्समा इजिप्ट आयोजक टोलीलाई पराजित गर्दै फाइनलमा पुग्दा सेनेगलले बुर्किना फासोलाई स्तब्ध बनाएको थियो। इजिप्ट अफ्रिका कप अफ नेसन्सको सर्वाधिक सफल टिम हो। आजको फाइनल जित्दै 8 पटक उपाधि जित्ने लक्ष्यमा हुँदा सेनेगल भने पहिलो उपाधिको खोजीमा रहनेछ। यस्तै आजको खेलमा मानेले गोल गरेमा उनी सेनेगलका लागि सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा पनि उक्लनेछन्। उनले अहिलेसम्म 29 गोल गरेका छन्। सन् 1979 देखि 2008 सम्म सेनेगलका लागि 79 क्याप जितेका हेनरी कामरा पनि 29 गोलका साथ शीर्ष स्थानमा रहनेछन्। इजिप्ट विरुद्ध 1 गोल गरेमा माने शीर्ष स्थानमा रहँदा हेनरी क्यामरा दोस्रो स्थानमा झर्नेछन्। मानेले अहिलेसम्म 86 क्याप जितेका छन्। यो प्रतियोगितामा भने मानेले 3 गोल मात्रै गरेका छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसी पारित गराउन देउवाको सक्रियता बढ्यो। 3 दलको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। चुनावपछि पारित गराउने प्रचण्डको प्रस्तावमा ओलीको अस्वीकार। देउबा र प्रचण्डको संयुक्त पत्रले राजनीति तरङ्गित। माओवादीमा हलचल। एमसीसीले दियो सरकारलाई अल्टिमेटम। संसद पेश गर्न सभामुखलाई कानून मन्त्रीको आग्रह। अर्को वर्षको जेठ 4 गते चुनाव गर्न सरकार र आयोग बीच सहमति भए पनि मिति घोषणामा आलटाल। गठबन्धनभित्र कुरा नमिल्दा देउवा अलमलमा एमालेको दबाव। 5 वर्षे कार्यकालको उतारतिर पुगेका स्थानीय तहका जनप्रतिनिधिले राम्रो काम गर्न सकेनन्। काठमाडौँ महानगरका मेयर शाक्य प्रतिबद्धता कार्यान्वयन गर्न असफल। पछिल्लो समय नेपालमा ओमिक्रोनको उत्परिवर्तित रूप B2 फैलिँदै
आज 1386 जनामा संक्रमण। फागुन 1 देखि विद्यालय खुलाउन CCMCC को सिफारिस। भारतकी प्रसिद्ध गायिका मंगेशकरको 92 वर्षको उमेरमा निधन। प्रधानमन्त्री मोदीबाट दुःख व्यक्त। 2 दिन राष्ट्रिय शोकको घोषणा। नेपाली संगीत क्षेत्र पनि शोकमा। र अफ्रिका कप अफ नेसन्स फुटबलको फाइनल खेल आज राति हुँदै। उपाधिका लागि इजिप्ट र सेनेगल भिड्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धौलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।